नमस्कार, मेरो नाम ललिता गजमेर। म चौतारा सागरचोक गढी नगरपालिका वडा नम्बर 2 अन्तर्गत पढ्ने श्री कालिका देवी माध्यमिक विद्यालयको कक्षा 10 अध्ययनरत विद्यार्थी हुँ। करिब भूकम्प गए पश्चात करिब 4 वर्षदेखि मैले पुण्य फाउन्डेसनको सहयोग पाइरहेको छु। अब पनि यसको निरन्तर सहयोगको अपेक्षा गर्दछु र यसै पुण्य फाउन्डेसनको बारेमा मैले छोटो र सानो कविता बनाएको छु, यहाँ प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ आभार प्रकट पुण्य फाउन्डेसनलाई। जब 1-2 कक्षामा पढ्थे कुनै कुराको याद भएन, तब कक्षा 5-6 पुगे केही कुरा बिस्तारै बुझ्न थाले। पढाइ त राम्रो नै थियो, मेहनत पनि गर्थे थोरै, जुन दिन परीक्षा आउँथ्यो पीडा हुन्थ्यो धेरै। शुल्क नतिरी परीक्षा कोठाभित्र प्रवेश गर्न पाइनथ्यो, बाहिर बस्थे चुपचाप, साथीहरूले गिज्याउँदा कम्ती पीडा हुन्थेन। शिक्षकहरूलाई आफ्नो समस्या बताएको भए पनि बुझिदिनुहुन्थ्यो, परीक्षा दिन पाउँथे होला तर केही कुरा भन्न सकिन। जब कक्षा 7 पुगे लाग्छ त्यही दिन मेरो जीवनमा भगवान आउनुभयो, केवल मलाई नै साथ दिन, केवल मलाई नै सहयोग गर्न। त्यो मिति 2074 साल थियो, जुन मितिमा मलाई साथ दिन भगवान आउनुभयो। गरिबपनमै बित्यो आधा जीवन, पुण्य फाउन्डेसनलाई खोज्छ अब हर दुःखमा यो मन। भुल्न सक्दिनँ स्कुल युनिफर्म नहुँदा खाएको पिटाई, भुल्न सक्दिनँ जाँची नहुँदा सहेको दुखाइ। 74 सालदेखि आमालाई पिर गर्ने दिनहरू गए, जब पीडा हुँदा आँसु झार्थे स्वर्गीय बाबालाई सम्झेर। 7 म हुँदा छोडी जाने बाबालाई सम्झेर रुने दिनहरू गए। केवल पढाइ पनि राम्रो हुन थाल्यो, सुनमा सुगन्ध फैलियो, केवल पुण्य फाउन्डेसनको साथले, केवल पुण्य फाउन्डेसनको सहयोगले। जिन्दगीमा थिए सारा बाधा, पुण्य फाउन्डेसन आयो र दियो स्कुल ड्रेस, कपी कलम र शैक्षिक सामग्री। साँच्चै हट्यो म जस्तै जेहेन्दार विद्यार्थीको सारा दुःख र भयो जीवन सादा। खै कसरी तिरु ऋण, खै कसरी बदला तिरु गुणको, भगवान भनौँ कि देउता, नयाँ जीवन दिने पुण्य फाउन्डेसन एउटा। मनैदेखि अभिवादन गर्छु चिन्ने सबैलाई, मनैदेखि आभार प्रकट गर्छु पुण्य फाउन्डेसनलाई। कैयौँ दुखी गरिब विद्यार्थीलाई साथ दिने पुरा होस् मनको भावना, फुल्दै जाओस् फल्दै जाओस् पुण्य फाउन्डेसनलाई शुभकामना। न त खुसी न त हर्ष, कैयौँ दुःख कष्ट बित्यो धेरै वर्ष, दुखी यो जीवन दुःखमा नै भइसके पास, अब मेरो भविष्य बनाउन पुण्य फाउन्डेसनकै छ मलाई आस। हाँस्दिन म पिरको हाँसो, बरु दुःखमा रुन पाऊँ, प्रार्थना गर्छु हे भगवान् पुण्य फाउन्डेसनको एउटा असल छात्र हुन पाऊँ। धन्यवाद।